के तपाईँ वर्ल्ड कप 2022 खुट्दै हुनुहुन्छ? नेपालबाट वर्ल्ड कप हेर्न चाहनेहरूको लागि खुसीको खबर के छ र दुःखको खबर के छ जान्नेछौँ आजको यो भिडियोमा। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। चार वर्षको एक पटक आउने फुटबल महाकुम्भ मेला सुरु हुन अब मात्र चार दिन बाँकी छ। पक्कै पनि वर्ल्ड कप 2022 को लागि कुरिरहेका दर्शकहरू नेपालमा पनि एकदमै धेरै रहेका छन्। वर्ल्ड कप हेर्न अतिरिक्त शुल्क लगाउने कुराले मिडिया हबमाथि विरोध हुँदा वर्ल्ड कप प्रसारण हुने नहुने कुरामा अन्यलता रहेको थियो। तर हालसालै प्राप्त खबरअनुसार नेपाली वर्ल्ड कप दर्शकहरूको लागि खुसीको कुरा यो छ कि वर्ल्ड कप 2022 को प्रत्यक्ष प्रसारणमा अब रोक लाग्ने छैन, अर्थात् दर्शकहरूले मजाले वर्ल्ड कप हेर्न पाउनेछन्। सर्वोच्च अदालतको अन्तरिम आदेशअनुसार रोकिएको मिडिया हबको तयारीको लागि अब भने बाटो खुलेको छ। हजुर, सर्वोच्चको अन्तिम फैसला मिडिया हबको पक्षमा रहेको छ। यसैसँगै दर्शकहरूको लागि दुःखको कुरा भने वर्ल्ड कप हेर्न अतिरिक्त शुल्क तिर्नु नै पर्ने भएको छ। वर्ल्ड कपको लागि दर्शकहरूमा रहेको क्रेज हेर्दा दर्शकहरू अतिरिक्त शुल्क तिर्न तयार देखिन्छन्। यो वर्ष मिडिया हबले विश्वकप देखाउनको लागि एक्सक्लुसिभ राइट लिएको थियो। मिडिया हबका अनुसार एक्सक्लुसिभ राइटको लागि मिडिया हबले 40 करोड रुपियाँ तिरेको छ। यो राइट लिँदा मिडिया हबले टेरिटरी लक हुने प्रावधानको समेत अधिकार लिएको छ। यो अनुसार विश्वकप आउने समयमा अरू विश्वकप आउने विदेशी च्यानलहरू बन्द हुनेछन्। यसले विदेशी च्यानलबाट विश्वकप हेर्न नमिल्ने र मिडिया हबले अनुमति दिए बाहेकका टेलिभिजन च्यानलमा प्रसारण हुँदैन। हालसम्मको जानकारी अनुसार वर्ल्ड कप 2022 को प्रत्यक्ष प्रसारण हिमालयन टिभी र हिमालयन टिभी एचडीमा हेर्न सकिनेछ। तर अतिरिक्त शुल्क नबुझाएका ग्राहकहरूको हकमा भने वर्ल्ड कप आउने समयमा सो च्यानलको प्रसारणमा रोक लगाइने बताइएको छ। वर्ल्ड कप 2022 मा तपाईँ कुन राष्ट्रको पक्षमा हुनुहुन्छ? पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी राम्रो लागेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।